फिटनेसले मेरो लाइफ केही हदसम्म धेरै चेन्ज चाहिँ गरिदिएको छ। लाइफमा धेरैपल्ट एक्लो भएर सोच्ने गर्थे कि जिन्दगीमा के गर्छु होला भनेर। न डक्टर, न इन्जिनियर, न लौरे, न भने जस्तै एजुकेसन। यही क्वेसनहरूले मेरो टिनेजमा मलाई धेरै सतायो। कहिले आप्पा आमाको गाली, कहिले रिलेटिभ छिमेकीहरूको आलोचना, आफूभन्दा सिनियरहरूबाट मजाक भन्दै कुनै बाटो नै थिएन। आई वाज ब्ल्याङ्क एट माई टिनेज। आफैलाई धेरै क्वेसन गर्थे, लाइफमा के गर्छु होला यो केटाले भनेर। कसलाई भन्ने, कसलाई सोध्ने, केही नै थाहा थिएन। दिमागसँग लड्दै पढ्दै आफ्नो जिमको फिस जसो तसो म्यानेज गरेर जिम पुग्थे। सबै फ्रस्ट्रेसनहरू वेटमा नै निकालिदिन्थे। एट द एन्ड जिम गर्दा गर्दै आई वाज फिलिङ मच बेटर। र यो गर्दा गर्दै मलाई कहिले जिमको लत बस्यो थाहै भएन। राम्रो हेबिट बनाउन टाइम त लाग्छ नि, तर एकपल्ट तपाईँको लाइफमा यो सब कुरा हेबिचुअल हुन्छ नि, तब तपाईँ अनस्टपेबल हुनुहुन्छ। दिस all my feelings when I was 18 and I hope you guys doing very well.